सो हामी प्रोडक्टको कन्सन्ट्रेसनमा चाहिँ कुरा गरिरहेको थियौँ। त्यस पछाडि अर्को फ्याक्टर्स जसले चाहिँ इन्जाइमको एक्टिभिटी अथवा रेट अफ रिएक्सनलाई इफेक्ट गर्छ भनेको टेम्परेचर एन्ड पीएच। टेम्परेचर र पीएचले चाहिँ के गर्छ, डिटरमाइन गर्छ र एकदम धेरै इफेक्ट गर्छ। जस्तो अब यसमा पनि मैले फेरि सोध्न मन लाग्यो सबैजनालाई, जस्तो हामी चाहिँ यो हुम्लाको स्याउ लिएर आएर विराटनगरमा लगाउन सकिन्छ कि सकिँदैन होला? हुम्लाको स्याउ लिएर आउने, विराटनगरमा अथवा वीरगञ्जमा चाहिँ लगाउने र त्यसको चाहिँ यील्ड हेर्ने कतिको हुन्छ भने सकिन्छ कि सकिँदैन? सकिँदैन। किन होला त्यस्तो? त्यसमा भएको इन्जाइम्सहरूले चाहिँ एक्टिभेट गर्नको लागि जुन त्यसको एउटा थ्रेसहोल्ड जुन रेन्ज हुन्छ नि त्यो चाहिँ पुग्दैन सर। ओके, गुड। सो अब अघि नै पनि हामीले भनियो त्यही नै हो कुरा। जस्तो टेम्परेचर र पीएचमा पनि एकदम स्पेसिफिक हुन्छ। अलिकति मात्रै टेम्परेचर पीएच तलमाथि भने काम गर्दैन भनेछौँ। हुम्लामा हुने चाहिँ जस्तो स्याउको एप्पलको चाहिँ इन्जाइमहरूलाई काम गर्न जति लो टेम्परेचर चाहिन्छ त्यो लो टेम्परेचर चाहिँ यहाँ लिएर आएर तराईमा चाहिँ लिएर आयो भने गाह्रो हुन्छ। हुनसक्छ अब हामी चाहिँ बिस्तारै त्यसलाई चाहिँ जेनेटिकल्ली चाहिँ मोडिफाई गर्दै थोरै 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 वर्षमा थोरै डिफ्रेन्ट हिट टोलरेन्स, टेम्परेचर टोलरेन्स टाइपको चाहिँ बनाउँदै बनाउँदै गएर केही वर्ष केही समय पछाडि चाहिँ गर्न नसकिने भन्ने छैन। तर डाइरेक्टली त्यहाँको चाहिँ स्याउको बिउ लिएर आएर यहाँ अहिले चाहिँ लगाउन सकिँदैन। त्यसको लागि हामी फेरि चाहिँ के गर्नुपर्छ भने थोरै मोडिफाई, जेनेटिकली मोडिफाई नै गरेर लानुपर्छ। जुन टेम्परेचर र जुन पीएचमा इन्जाइम वर्क्स, जुन टेम्परेचर र उसमा चाहिँ एकदम इन्जाइमले काम गर्छ म्याक्सिमम है, वर्क्स म्याक्सिमम, त्यो टेम्परेचरलाई चाहिँ हामीले के भन्छौँ भने दोज टेम्परेचर आर कल्ड एज अप्टिमम टेम्परेचर अथवा अप्टिमम पीएच भन्छौँ हैन। जुन टेम्परेचर र जुन पीएचमा इन्जाइमले सबभन्दा धेरै हाईएस्ट काम गर्छ त्यसलाई हामीले अप्टिमम टेम्परेचर र अप्टिमम पीएच भन्दो रहेछौँ। त्यो अप्टिमम टेम्परेचर र अप्टिमम पीएच भनेको त्यसलाई चाहिने स्पेसिफिक पीएच र टेम्परेचर हो। त्यो बाहेक तलमाथि गयो भने इन्जाइम क्यान नट वर्क प्रोपरली हैन। सपोज मैले यहाँ एउटा ग्राफ जस्तो बनाएर देखाउँछु। सपोज यस्तो छ, अब यो रिएक्सन है, यो रिएक्सन यो साइडमा सपोज टेम्परेचर पनि अथवा यो पीएच है, अब यो दुईटै यता लेख्थे। सो टेम्परेचर र पीएच फरक फरक हेर्नु। जस्तो हाईएस्ट रिएक्सन सपोज यहाँ भएको छ न, यो म्याक्सिमम वर्क हैन, म्याक्सिमम रिएक्सन यो ठाउँमा भएको छ। सो म्याक्सिमम रिएक्सन जुन ठाउँमा भएको छ त्यसको यो टेम्परेचर अथवा त्यसको यो पीएचलाई, पीएच भए पनि टेम्परेचर भए पनि यसलाई चाहिँ हामीले अप्टिमम भन्दो रहेछौँ। यो भन्दा यता गए पनि लो भयो, यता गए पनि डाउन भयो। धेरै भयो हुँदा पनि डाउन हुँदो रहेछ, लो हुँदा पनि हुन्छ। र स्पेसिफिक टेम्परेचर र पीएचमा मात्रै यसले चाहिँ एकदम धेरै काम गर्छ। र यो अप्टिमममा त्यो भन्दा तल माथि भयो भने इन्जाइम क्यान नट वर्क प्रोपरली। त्यही भएर पनि जो चाहिँ इन्जाइममा काम गर्छ, इन्जाइमोलोजिस्ट जो भन्छ, एग्रिकल्चरिस्टको पनि ऊ चाहिँ पक्का साइन्टिस्ट हो भन्छन् मान्छेहरूले। किनभने एकदम गाह्रो हुन्छ अरे इन्जाइममा काम गर्न थोरै पीएच र टेम्परेचर मिलेन भने। अब यो प्लान्टमा त अब तपाईहरु त प्लान्ट डक्टर हैन, सो प्लान्टमा त त्यति धेरै याद गर्नु भएको छैन होला हैन। टेम्परेचरको इफेक्टले अब बिरुवा मरिहाल्यो भने पनि, एक दुईवटा बिरुवा मरिहाल्यो भने पनि त्यति धेरै चाहिँ मान्छेहरूले वास्ता गरिसकेको छैन नेपालमा। तर जेनरली अब अहिले चाहिँ जस्तो कोभिड भन्छ नि, ज्वरो आउने जस्तो मान्छेकोमा त तपाईहरुले हेर्नुपर्छ। जस्तो हाम्रो ह्युमन बडीको चाहिँ टेम्परेचर, नर्मल टेम्परेचर कति हो? 98.6 डिग्री फरेनहाइट। ओके, 98। ल सपोज मैले 98 डिग्री फरेनहाइट माने हैन है। 98 डिग्री फरेनहाइट 99 बन्यो। अलि 99 बन्यो। 99 बन्ने डिग्री आउन साथ हामीलाई अलिकति अजिलो महसुस हुन्छ। 100 डिग्री फरेनहाइट बन्यो भने
लाई अब ज्वरो आएछ भन्ने हामीलाई थाहा हुन्छ 101 भए पछाडि हामी चाहिँ अब मेडिसिन पो लिनुपर्छ कि प्यारासिटामोल भन्ने हुन्छ 102 मा आएपछि अब चाहिँ गाह्रो भयो अब चाहिँ हस्पिटलै देखाउनु पर्छ है घरमा बसेर हुन्न भन्ने कन्सेप्ट आउन सक्छ 103 आएपछि त हैन डिग्री सेल्सियस पनि हैन म फरेनहाइटको कुरा गरिरहेको छु 103 आए पछाडि हस्पिटल धाइन्छ पक्का 104 आयो घट्दै घटेन भने हामी चाहिँ के गर्छौं अब त्यही भर्ना हुने हो 105 मा आयो भने चाहिँ विल गो टु आइसियु सम्मै लिएर जानुपर्ने हुन्छ त्यहाँको इन्टेन्सिभ केयर युनिट अब 105 भन्दा पनि बढ्न थाल्यो भने त विल सी यु हुन्छ फेरि एकैचोटि हैन है अब जम्मा 98 डिग्री फरेनहाइट हो डिग्री सेल्सियस हैन 98 डिग्रीबाट 105 डिग्री फरेनहाइट आउँदासम्म चाहिँ मान्छे चाहिँ मरिसक्छ यो किन हुँदो रहेछ त कति यति यति थोरै चाहिँ टेम्परेचरको डिफरेन्समा चाहिँ मान्छे चाहिँ मर्छ भन्नुको कारण चाहिँ किन होला यस्तो किन भएको होला है भनेपछि टेम्परेचर यो सबै किन ज्वरो आउँदा चाहिँ मान्छे मर्ने हो भनेर जस्तो सपोज तपाईहरु जस्तो यहाँ मैले फर्स्टमै नाम देखे कविता सुन्नु भएको छ नि है सुनिराख्नु भएको छ अभिषेक सुनिराख्नु भएको छ जस्तो हामी ज्वरो आएको मान्छेलाई जब भेट्न जान्छौँ हस्पिटलमा जानु भएको छ होला कोही हैन ज्वरो आउँदा भेट्न अब यो साथीलाई त एकदम मोमो मन पर्थ्यो चिकन मोमो भनेर लिएर गइन्छ त ज्वरो आउँदाखेरि गइदैन सर किन के लिएर गइन्छ जेनरली एकदम ज्वरो आएर हस्पिटलमा कोही मान्छे बसिरहेछन् भने भेट्न आउँदा के लिएर गइन्छ फ्रुट्सहरु जुसहरु इनर लिएर गइन्छ किन चाहिँ हामी मासु लिएर जाँदैनौं डाइजेसन हुँदैन राम्रोसँग किन डाइजेसन नहुने भिटामिन्सहरु पाइन्छ फ्रुट्सहरुमा अनि त्यसले चाहिँ इन्जाइमलाई डाइजेसन नभएर हैन अथवा किन डाइजेसन हुँदैन अथवा ज्वरो आउँदाखेरि मलाई खान मन लाग्दैन भोमिटिङ हुने सबै चीज हुन्छ किन चाहिँ त्यस्तो हुन्छ होला भन्दा आखिरमा टेम्परेचर 98 डिग्री फरेनहाइटमा हाम्रो बडीको चाहिँ इन्जाइमहरुले काम गर्ने अप्टिमम टेम्परेचर हो त्यो भन्दा माथि गइसकेपछि इन्जाइमले कामै गरेन ग्लाइकोलाइसिस नि राम्ररी हुँदैन त्यसपछि टीसीए साइकल राम्ररी हुँदैन किनभने इन्जाइमले काम गर्न सकेन एनर्जी यसै कम भयो त्यही भएर चक्कर लाग्नेहरु जस्तो देखिन्छ हैन काम गर्न सकिदैन अनि खान मन लाग्दैन किनभने अब त्यही भित्र चाहिँ काम गर्ने त्यो अप्टिमम टेम्परेचरमा काम गर्ने डाइजेस्टिभ इन्जाइमहरु केहीले काम गर्न छोड्छ राम्ररी काम गर्दैन जे खाना दिए पनि भोमिटिङ हुने हैन मासु लिएर नजानु कारण के भने भोमिटिङ हुन्छ त्यसले कामै गर्दैन डाइजेस्टिभ इन्जाइमले पनि काम गर्दैन हाई टेम्परेचर भएपछि ऑल दिस इन्जाइम्स दे डु नट वर्क किनभने हाई टेम्परेचर हुन साथ तिनीहरु सबै डिनेचर हुन्छ प्रोटिन गेट्स डिनेचर हैन सबै इन्जाइमहरु चाहिँ डिनेचर भइसकेपछि काम गर्न सक्दैन त्यही भएर हामीले चाहिँ त्यो लिएर जाँदैनौं किनभने तिनीहरुको अप्टिमम टेम्परेचर चाहिँ हाम्रो बडीको इन्जाइमको सबैको 98 डिग्री फरेनहाइट रहेछ बुझ्नु भयो नि है अप्टिमम टेम्परेचरहरुको कुरा सबै जनाले ओके अब अप्टिमम पीएच पनि त्यही हो थोरै पनि पीएच सबैको आफ्नो अप्टिमम पीएच हुन्छ स्पेसिफिक इन्जाइमको त्यो भन्दा थोरै तलमाथि भयो भने पीएच ले काम गर्न सक्दैन किन टेम्परेचर बढ्यो भने इन्जाइमले काम गर्न सक्दैन भनेर कहीं कुरा आयो अप्टिमम टेम्परेचर भन्दा तलमाथि हुँदा किन काम गर्न सक्दैन भन्ने कुरा आयो भने दे गेट डिनेचर तिनीहरुले आफ्नो ओरिजिनल फंक्सनै हराउँछ त्यो भन्दा तल माथि त्यो भएर काम गर्न सक्दैन अब ज्वरो यति ज्वरो आउँदा किन भोमिटिङ हुन्छ भने नाउ वी क्यान टेल हैन त्यही भएर अब यो चाहिँ हुम्लाको स्याउ चाहिँ किन तराईमा नभएको भन्दा त्यसको अप्टिमम टेम्परेचर नै जम्मा चाहिँ 18 डिग्री सेल्सियस सम्म चाहिँ यसको अप्टिमम टेम्परेचर हुन्छ नि तराईमा लिएर आउँदाखेरि 35 25 देखि 35 40 सम्म पुग्यो भन्दा त्यो यहाँबाट कसरी हुने हो र त्यही भएर यहाँको उता पनि हुँदैन उताको यो ठाउँमा पनि हुँदैन भनेर हामीले चाहिँ भन्नु पर्यो जाडो सिजनको यताको माथि हिली एरियाज माउन्टेनको लगेर तराईमा लगेर राख्न पनि गाह्रो हैन यदि टेम्परेचर अप्टिमम टेम्परेचर तिनीहरुको फरक छ भने अब पीएच मा पनि त्यही हो थोरै पनि पीएच तलमाथि भएन हजुर यो इन्जाइम त अब के रे एउटै इन्जाइम पनि धेरै पटक युज हुन्छ हैन सर एउटैमा अनि हेल्दी मान्छेलाई चाहिँ यो कसरी डिग्रेड हुन्छ त नि यो हेल्दी मान्छेको शरीरमा इन्जाइमहरु भन्नाले
फेरि भन्नु त। जस्तै इन्जाइम त एउटै इन्जाइम पनि पटक पटकसम्म एउटै Reuse हुन्छ। के अरे युज हुन्छ नि होइन सर। हो हुन्छ। अनि हेल्दी मान्छेलाई त अब त्यो इन्जाइम कसरी डिग्रेड हुन्छ त सर त्यसरी? हैन त्यो हाई टेम्परेचर र हाई चाहिँ पीएच भयो भने त त्यति बेला त डिग्रेड भइदिएको हुन्छ नि त, त्यति बेला काम गर्न सकेन, इन्जाइमले कामै गर्न सकेन। हजुर। अनि हेल्दी मान्छेलाई त इन्जाइमको त अरू एक्स्ट्रा इन्जाइमको आवश्यकै पर्दैन, त्यही पनि बडीले त रिलिज गरिरहेको हुन्छ, त्यो चाहिँ कसरी डिग्रेड हुन्छ भनेर। जस्तो त्यति बेला चाहिँ त्यो इन्जाइमले काम गर्नै सकेन हैन। जब त्यो काम गर्न नसके पछाडि नि अब हाम्रो बडीमा चाहिने इन्जाइमहरू त के गर्छ भने सबै इन्जाइमहरू त प्रोटिन हो, ट्रान्सलेसन मेकानिजमले इन्जाइमहरू त बनाउँदै गइरहेको हुन्छ। फेरि एउटा इन्जाइम चाहिँ केही गरी चाहिँ काम गर्न सकेन ज्वरो आउँदा भने पनि केही समय उताबाट चाहिँ नयाँ सिन्थेसिस पनि भइरहेको हुन्छ, नपुगेको इन्जाइमहरू सिन्थेसिस गर्छ। अनि जति बेला चाहिँ आफ्नो अप्टिमम टेम्परेचरमा आउँछ नयाँ सिन्थेसिस हुँदै गएको इन्जाइमहरूले फेरि काम गरिरहेको हुन्छ। बुझ्नुभयो? मैले चाहिँ हेल्दी मान्छेमा कसरी हुन्छ भनेको। जस्तो हेल्दी मान्छेमा कसरी डिग्रेड हुन्छ भन्नुभएको? हजुर सर। अब हेल्दी भनेर कस्तो हेल्दी मान्छेमा त जेनरली हाम्रोमा त त्यो डिग्रेड भने त्यो काम त गरिरहेको हुन्छ इन्जाइमले, डिग्रेड भइरहेको हुँदैन। बडीले त रिलिज गरिरहेको हुन्छ कन्टिन्युअसली, त्यो चाहिँ कता जान्छ? कन्टिन्युअसली होइन, यदि त्यो इन्जाइमले चाहिँ यस्तो हुन्छ उनीहरूको चाहिँ टेम्परेचर पीएच र स्पेसिफिक भइरहेको हुन्छ। हाम्रो शरीरमा भइरहेको इन्जाइमहरू चाहिँ कता जान्छ भन्न खोज्नु भयो हो? हजुर। होइन, हाम्रो शरीरमा भएको त फेरि यो डिफ्रेन्ट इन्जाइमहरूलाई पनि इन्गल्फ गर्ने डिफ्रेन्ट चिजहरूले चाहिँ मारिदिरहेको हुन्छ। जस्तो सबै इन्जाइमहरू काम गर्छ, सबै प्रोटिन हो होइन। हामी चाहिँ अस्ति नै भन्यो नि अक्सिजनले चाहिँ मारिदिरहेछ भनेर हामीले कुरा गरेको कारण पनि त्यही हो। फ्री रेडिकल्सहरू हुन्छ, यिनीहरूले चाहिँ प्रोटिनलाई पनि डिस्टर्ब गरिरहेको हुन्छ। यो युबिक्विटिन भन्ने चाहिँ मोलिक्युलहरू हुन्छ बडीभित्र होइन, त्यहाँभित्र चाहिँ उनीहरूको काम के हो भने फेरि प्रोटिनलाई नै खाने हो। सेल्फ इन म्याक्रोफेजेसहरू हुन्छ, सेललाई नै खाइदिरहेको हुन्छ। त्योसँग चाहिँ केही चिजबाट लस भइरहेको हुन्छ, अरू डिफ्रेन्ट मेकानिजम हुन्छ त्यसलाई डिग्रेड गर्ने प्रोटिनलाई होइन। यो युबिक्विटोनहरू अनि त्यस पछाडि अरू फ्री रेडिकल्सहरू, अरू डिफ्रेन्ट केमिकल्सहरू, अरू डिफ्रेन्ट मेटाबोलिजम हुँदाखेरि चाहिँ कहिलेकाहीँ इन्जाइमहरू चाहिँ सँगसँगै कन्टिन्युअसली डिग्रेड पनि भइरहेको हुन्छ र त्यही चाहिँ बराबर फेरि त्यो डिग्रेड भएकोलाई रिप्लेस गर्नको लागि चाहिँ ट्रान्सलेसनले चाहिँ सिन्थेसिस पनि गरिदिरहेको हुन्छ। भित्र अरू डिफ्रेन्ट मेकानिजम, अरू डिफ्रेन्ट केमिकल्सहरूले चाहिँ तिनीहरूलाई इनएक्टिभेट गर्ने, काम गर्न नदिने पनि भइरहेको हुन्छ। हाम्रो शरीरको लाइसोजोमले पनि त खान्छ, सुसाइडल ब्याग भन्छ नि सर त्यसलाई। खान्छ, लाइसोजोमले खान्छ, तिम्रो चाहिँ त्यो म्याक्रोफेजेसहरू बन्छ, तिनीहरूले इन्गल्फ गरिदिरहेको हुन्छ। इभन डिफ्रेन्ट हामी केमिकल्सहरू हामी युज गरिरहेको हुन्छौँ, त्यसले पनि इनएक्टिभेट गरिदिरहेको हुन्छ। अब यदि लाइसोजोमले पनि खाएको छैन, यिनीहरूले पनि खाएको छैन भने फ्री रेडिकल्सहरू जम्मा भइरहेको हुन्छ, यिनीहरूले डिस्टर्ब गरिदिरहेको हुन्छ कतिपय ठाउँहरूमा होइन। अब यो डिफ्रेन्ट मेकानिजममा चाहिँ यो इन्जाइमहरू चाहिँ लस भइरहेको हुन्छ अनि फेरि यो चाहिँ एमिनो एसिडै बनिरहेको हुन्छ। एकदम सही हो, त्यो लाइसोजोमहरूले पनि खाइदिन्छ। है बुझ्नुभयो? यो ग्रेप्सको केस हुन्छ नि सर, तराईदेखि हाई हिलसम्मै फल्छ, अनि तराईको चाहिँ अलि बढी अमिलो हुने, अनि सब ट्रोपिकल र टेम्परेट रिजनको चाहिँ अलि बढी स्विट नेचरको हुने, सबै इन्जाइमकै मेकानिजम हो सर। इन्जाइम प्लस अब त्यसको भेराइटीमा पनि डिफ्रेन्ट हुने भयो हैन, भेराइटीले पनि गर्ने भयो अथवा इन्जाइम्सको पनि त्यसमा हुने भयो, रोल भइहाल्छ। पहिला सब ट्रोपिकल र टेम्परेटमा मात्रै ग्रेप्स लगाउने गरिरहेको थियो सर। अहिले चाहिँ तराईमा जुन ग्रेप्स फलाएर चाहिँ त्यो सिधै वाइन फ्याक्ट्रीमा लाने, त्यो होम टेबल कन्जम्सन नगर्ने भन्ने कुराहरू चाहिँ हाम्रो किशोर दाल सरले चाहिँ हाम्रो पिएचडी गर्नुभएको रहेछ यही ग्रेप्समा। उहाँले भन्नुहुन्छ कि तराईको चाहिँ वाइनमै सिधै लिएर जाने, होम कन्जम्सन नगर्ने खालको टेबल। अब त्यसको त्यो टेस्टले गर्दा होला मेन हैन, अब भेराइटी पनि कुन लगाउनु भयो थियो र टेस्टको कारणले पनि होला, अथवा त्यसमा चाहिँ स्विटनेस चाहिँ कम हुन्छ भन्नुभएको थियो सर तराईमा चाहिँ। त्यही टेस्टको कारणले चाहिँ अब स्विटनेस कम भएपछि मान्छेले खाँदैन, बरु यसलाई चाहिँ वाइन फ्याक्ट्रीमै लिएर जाने भन्ने खालको चाहिँ होला। त्यो भएर यो पनि इन्जाइमकै रोल हुन्छ एकदम धेरै। अब कस्तो भने त्यही इन्जाइमले चाहिँ सपोज अब कार्बोहाइड्रेट अलि धेरै सिन्थेसाइज गर्नुपर्ने, त्यसमा फ्रुक्टोज अलि धेरै भएको भए अलि धेरै स्विट हुन्थ्यो के अरे। अब फ्रुक्टोज चाहिँ धेरै सिन्थेसाइज गर्न नसक्ने, फ्रुक्टोज बनाएर राख्न नसक्ने खालको भयो भने
अब त्यसमा त इन्जाइमकै रोल हो, त्यसले गर्दा चाहिँ टेस्टमा पनि फरक आउन सक्ने भयो है। ओके, सो अब यो pH र टेम्परेचरको चाहिँ हामीले यो फ्याक्टर्स एफेक्टिङ इन्जाइम एक्टिभिटी भनेर हामीले हेरिसके पछाडि अब हामी थोरै मेकानिजम अफ इन्जाइम एक्सन भन्ने छ त्यहाँ टपिक, त्यसको बारेमा जान्छौँ। मेकानिजम अफ इन्जाइम एक्सन भनेर छ होला एउटा टपिक है, त्यसमा यो स्ट्रक्चर भनेर पनि आउने, त्यहाँ स्ट्रक्चर अफ इन्जाइम भनेर छ, त्यसलाई चाहिँ यो मेकानिजम अफ इन्जाइम एक्सनमै चाहिँ राखिदिएको हो। सो मेकानिजम अफ इन्जाइम एक्सन भनेको हाउ इन्जाइम वर्क्स हो, इन्जाइम वर्क्स कसरी इन्जाइमले काम गर्छ भनेर। सो मेकानिजम अफ इन्जाइम एक्सन, इन्जाइमले काम गर्न कसरी इन्जाइमले काम गर्छ भन्ने चिजहरू आउँछ। इन्जाइमले काम गर्नको लागि हेर्नु है, हाउ इन्जाइम वर्क्स। नम्बर 1 कसरी काम गर्छ भन्दा जहिले पनि इन्जाइमले काम गर्नको लागि याद गर्नु, यो चाहिँ केसँग मिल्नुपर्छ रे, केसँग, सबस्ट्रेट, अनि यसले बनाउँछ के रे, प्रोडक्ट। इन्जाइमले सबस्ट्रेटसँग काम गर्छ र प्रोडक्ट चाहिँ के हुनु पर्यो, फर्मेसन हुनु पर्यो। त्यही भएर इन्जाइमले कसरी काम गर्छ भनेर कहीँ सोध्यो भने पहिला के भन्नु पर्यो भने इन्जाइम सबस्ट्रेट कम्प्लेक्स चाहिँ फर्मेसन हुनै पर्छ अनि बल्ल इन्जाइमले काम गर्छ भनेर नम्बर ए भनेर अथवा 1 भनेर लेख्नु पर्नु। कसरी काम गर्छ भन्दा पहिला फर्मेसन अफ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स हुनै पर्यो भनेर नम्बर 1 मा लेख्नु है। सो फर्मेसन अफ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स, इन्जाइमले जबसम्म सबस्ट्रेटसँग चाहिँ कम्प्लेक्स बनाउँदैन तबसम्म चाहिँ काम गर्न सक्दैन। फर इक्जाम्पल जहिले पनि इन्जाइम इज लार्जर देन द सबस्ट्रेट, इन्जाइम चाहिँ जहिले पनि के हुन्छ भने सबस्ट्रेट भनेको इन्जाइम भन्दा लार्ज हुन्छ। सपोज यो इन्जाइम हो, सो इन्जाइम, यो इन्जाइम चाहिँ के भइरहेछ भने सबस्ट्रेटसँग कम्बाइन गर्नु पर्यो अनि यसले के बनाउँछ भने इन्जाइम र यो सबस्ट्रेट यो ठाउँमा गएर मिल्छ अनि बल्ल चाहिँ यो के बन्छ भने यो इन्जाइम छ, इन्जाइम जस्ताको त्यस्तै बस्छ र यो सबस्ट्रेट चाहिँ केमा कन्भर्ट हुन्छ भने प्रोडक्टमा कन्भर्ट हुन्छ। सो कसरी इन्जाइमले काम गर्छ भनेर आयो भने नम्बर 1 फर्मेसन अफ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स, पहिला इन्जाइम र सबस्ट्रेटको कम्प्लेक्स नबनेसम्म प्रोडक्ट नि बन्दैन, इन्जाइमले काम गर्न पनि सकिन। र अलवेज इन्जाइम इज अलवेज लार्जर देन द सबस्ट्रेट, इन्जाइम चाहिँ सबस्ट्रेट भन्दा जहिले पनि ठुलो हुनुपर्छ र जुन ठाउँमा गएर सबस्ट्रेटले काम गर्ने हो इन्जाइमको त्यो साइटलाई हामीले एक्टिभ साइट अफ द इन्जाइम भन्छौँ है। त्यो साइटलाई के भन्दो रहेछौँ भने एक्टिभ साइट अफ द इन्जाइम। एक्टिभ साइट भनेको यस्तो साइट हो जहाँ गएर चाहिँ सबस्ट्रेट गएर कम्बाइन हुन्छ अनि रियाक्सन हुन्छ अनि बल्ल प्रोडक्ट बन्छ र इन्जाइम क्यान बी रियुज्ड अगेन बट सबस्ट्रेट इज कन्भर्टेड इन्टु प्रोडक्ट हैन। र यो सबस्ट्रेटको बाहेक अब कुनै अर्को ठाउँ छ है, अब यहाँ सबै मेटेरियल सर सुरुमा इन्जाइमलाई एक्टिभेट गर्नको लागि केही त्यस्तो एक्टिभेसन इनर्जीहरू चाहिँदैन सर? चाहिन्छ, त्यो आउँछ अहिले एकछिनमा। सो त्यो पनि चाहिन्छ, किन नचाहिने। इन्जाइम र सबस्ट्रेट कम्प्लेक्स बन्नै पर्छ भन्ने खालको पहिला कुरा गर्ने अनि त्यस पछाडि हामी चाहिँ त्यो गर्छौँ भनेर हो। त्यो इन्जाइम सबस्ट्रेट कम्प्लेक्स नबनिकन हुँदैन भनेर हामीले लेख्नु पर्यो है हाउ इन्जाइम वर्क्समा। अब यदि यो एक्टिभ साइट बाहेक कहिलेकाहीँ कस्तो हुन्छ भने सबै मेटिँदैछ रे, अरू कुनै साइट छ यस्तो खालको पनि कहीँ साइट छ जहाँ चाहिँ अरू चिज सबस्ट्रेट बाहेक अरू चिज पनि एट्याक हुन सक्छ भने एलोस्टेरिक साइट भन्छ। इट इज द एनी अदर साइट rather than the active site र जहिले पनि रियाक्सन हुने भनेको एक्टिभ साइटमै हो। यसलाई हामीले क्याटालाइटिक साइट पनि भन्छौँ है। सो एक्टिभ साइट is the site of the enzyme where substrate binds and reaction occurs. It is also called as catalytic site
र त्यो बाहेक अरू कुनै साइटहरू छ, अरू डिफ्रेन्ट कम्पाउन्ड सबस्ट्रेट बाहेक अरू केही चिजहरू आएर एट्याच हुन्छ भने त्यसलाई हामीले एलोस्टोरिक साइट पनि भन्छौँ। र इन्जाइमले काम गर्न जहिले पनि के हुँदो रहेछ भने इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्नै पर्दो रहेछ। यो एउटा चाहिँ हामीले लेख्नु पर्यो। र अब यो इन्जाइम सबस्ट्रेट कम्प्लेक्स नबनेसम्म इन्जाइमले काम गर्न सक्दैन भन्ने हुन्छ। हाउ इन्जाइम वर्क्स भन्दा अब त्यसमा हामीलाई चाहिने चाहिँ यो दुईटा मेकानिजम अनुसार चाहिँ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्छ भनेर चाहिँ साइन्टिस्टहरूले भनेको हुन्छ। त्यही अनुसारको चाहिँ सो देयर आर टु मेकानिजम, टु वेज हाउ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स फर्ममा नम्बर 1 मा यही टु वेजबाट चाहिँ बन्न सक्छ भन्ने छ। एउटालाई चाहिँ हामी अथवा टु मोडल पनि भन्छौँ, हामीले दुईटा मोडलबाट हुन्छ भनेर साइन्टिस्टहरूले भनेछ। एउटालाई हामीले लक एन्ड की मोडल भन्छौँ, ए लक एन्ड की मोडल। अब यो लक एन्ड की मोडल भनेको सिम्पल छ, नामबाटै थाहा भयो। जस्तो खालको चाहिँ लक छ त्यस्तै चाबी चाहियो, जस्तो तालचा छ त्यस्तै चाबी चाहियो, अर्को चाबी आएर त्यो तालचा खुल्दैन भने जस्तै यो लक एन्ड की मोडलमा पनि के हुने भने जस्तो खालको एक्टिभ साइड छ त्यस्तै खालको चाहिँ सबस्ट्रेट हुनु पर्यो भनेर जस्तो इलिस्ट्रेटिभ डायग्रामहरू जस्तो बनाएर देखाउनु भयो नि हुन्छ। सपोज यो इन्जाइम यस्तो छ भने यसको लागि सबस्ट्रेट चाहिँ के हुनु पर्यो भने यहीसँग मिल्ने हुनु पर्यो। यो इन्जाइमको एक्टिभ साइट अघि नै भन्यो हामीले एक्टिभ साइट भन्छौँ यो सबस्ट्रेट। यसमा यस्तो खालको सबस्ट्रेट आएर नि बाइन्ड हुँदैन, यो आउँदैन। यस्तो गोलो खालको सबस्ट्रेट छ भने पनि यो पनि काम छैन। र यसको लागि चाहिँ जाने भनेको यो सबस्ट्रेट मात्रै हो। जस्तो खालको एक्टिभ साइट अफ द इन्जाइम छ त्यस्तै खालको सबस्ट्रेट चाहिँ गएर चाहिँ के गर्नु पर्यो भने बाइन्ड हुनु पर्यो। अब यस्तो बनाएर चाहिँ सबस्ट्रेट छ भने बाइन्ड भएर बल्ल यसले इन्जाइम प्लस प्रोडक्ट बनाउन सक्छ। र यसलाई हामी लक एन्ड की, यसमा द structure of substrate must be exactly same like that of the active site of the enzyme. इन्जाइम को एक्टिभ साइट जस्तो छ त्यस्तै खालको सबस्ट्रेट भयो भने मात्रै टक्कै फिट हुन्छ, त्यसमा इन्जाइम सबस्ट्रेट कम्प्लेक्समा फिट हुन्छ अनि बल्ल चाहिँ यसले चाहिँ प्रोडक्ट बनाउँछ भनेर लक एन्ड की मोडलले चाहिँ त्यसरी भन्छ। र कहिलेकाहीँ के भन्छ भने होइन, कहिलेकाहीँ चाहिँ थोरै मोडिफाई चाहिँ इन्जाइमको एक्टिभ साइट हुन सक्छ है भनेर चाहिँ एउटा अर्को मोडल भन्छ, इन्ड्युस्ड फिट मोडल भन्छौँ। इन्ड्युस्ड फिट मोडल भनेको चाहिँ कस्तो हो भने फेरि होइन कहिलेकाहीँ डाइरेक्टली इन्जाइम जस्तो छ त्यस्तै सबस्ट्रेट बनिहाल्न सक्छ भन्ने पनि छैन हैन। कहिलेकाहीँ कस्तो हुन्छ भने सपोज इन्जाइमको एक्टिभ साइट यस्तो छ, सबस्ट्रेट अलिकति लार्ज साइजको छ भने सो इन्जाइम क्यान चेन्ज इट्स कन्फर्मेसन। कन्फर्मेसन चेन्ज गरेर के गरिदिन्छ भने पहिला सबस्ट्रेट एक्ज्याक्टली फिट नहुन पनि सक्छ भनेर देखाउन खोजेको। यसमा पहिला सबस्ट्रेट अलिकति एक्ज्याक्टली फिट भएन इन्जाइमसँग, त्यस पछाडि इन्जाइमले आफ्नो ओरिएन्टेसन एक्टिभ साइट चाहिँ अलिकति बढाएर ठुलो बनाएर सो इन्जाइम सबस्ट्रेट कम्प्लेक्स चाहिँ त्यस पछाडि बनेर चाहिँ इन्जाइम र प्रोडक्ट बन्न सक्छ है भन्न खोजेको। एउटा लक एन्ड की मोडलले पहिला के भन्यो भने पहिला लक एन्ड की मोडल आयो अनि त्यसले चाहिँ जस्तो सबस्ट्रेट छ त्यस्तै चाहिँ एक्टिभ साइट छ त्यस्तै सबस्ट्रेट एक्ज्याक्टली फिट भयो भने बल्ल काम गर्छ भन्थ्यो भने इन्ड्युस फिट मोडलले कहिलेकाहीँ एक्ज्याक्टली फिट नहुन पनि सक्छ। सबस्ट्रेट एक्टिभ साइटमा आएर बसिसके पछाडि अनि थोरै एमाउन्टमा भए पनि इन्जाइमले आफ्नो चाहिँ एक्टिभ साइटको ओरिएन्टेसन कन्फर्मेसन चेन्ज गर्छ अनि इन्जाइम र प्रोडक्ट चाहिँ बन्न सक्छ भनेर इन्ड्युस फिट मोडलले भन्छ। यसरी दुईटा मोडलबाट चाहिँ इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बनिसके पछाडि बल्ल इन्जाइम र चाहिँ प्रोडक्ट बन्छ। एन्ड दिस इज हाउ इन्जाइम वर्क्स भनेर मेकानिजम अफ इन्जाइम एक्सन अथवा इन्जाइमले काम गर्ने यसरी हो भनेर चाहिँ भनिन्छ। र जहिले पनि इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बन्नु पर्यो, इन्ड्युस फिट मोडलबाट पनि हुन सक्छ, लक एन्ड की मोडलबाट पनि हुन सक्छ भनेर हामीले लेख्नु पर्यो। यो दुईटा मोडल त बुझ्नु भयो होला, यसमा त्यस्तो केही गाह्रो छैन। एउटामा एक्ज्याक्टली फिट हुन्छ भन्छ, अर्कोले चाहिँ होइन एक्ज्याक्टली फिट नभइहाले पनि अलिअलि ओरिएन्टेसन चेन्ज चाहिँ त्यसले गरेर पछि चाहिँ इन्जाइम फुल इन्जाइम सबस्ट्रेट कम्प्लेक्स बने पछाडि काम गर्न सक्छ भन्ने चाहिँ भन्न सक्यो।
हाउ इन्जाइम वर्क्स भन्ने छ। सो त्यस पछाडि अर्को चाहिँ यही हाउ इन्जाइम वर्क्स भन्नेमा चाहिँ अघि उहाँले भने जस्तै उहाँले भने जस्तै अब अर्को एउटा चाहिँ नम्बर 2 मा बाई लोअरिङ एक्टिभेसन इनर्जी अर्को चाहिँ एक्टिभेसन इनर्जीलाई घटाउने भनेर नम्बर 2 अर्को चाहिँ यो लेख्नु पर्यो। सो एक्टिभेसन इनर्जी भनेको चाहिँ कस्तो हो भने सो देखिरहेछ नि है पावर पोइन्ट शेयर के रे यो ओड शेयर भइरहेछ सर। ओके सो एक्टिभेसन इनर्जी भनेको दैट इनर्जी व्हिच इज रिक्वायर्ड टु कन्भर्ट सबस्ट्रेट इन्टु प्रोडक्ट है। एक्टिभेसन इनर्जी भनेको यस्तो इनर्जी हो जसले चाहिँ कुनै रियाक्सन हुँदाखेरि सबस्ट्रेटलाई प्रोडक्ट बनाउनुलाई चाहिने इनिशियल स्टेजमा चाहिँ सबस्ट्रेटलाई चाहिँ त्यो इन्जाइमसँग बाइन्ड गरेर रियाक्सन बनाउन चाहिने इनर्जीलाई हामीले एक्टिभेसन इनर्जी भन्छौँ र यो इनर्जी ब्यारियर चाहिँ लोअर गरिदिन्छ। सपोज मैले एउटा कुनै रियाक्सन बनाउनु थियो यहाँ सबस्ट्रेट छ यो सबस्ट्रेट यहाँसम्म गयो र यहाँ चाहिँ कहीँ गएर यो के बन्यो भने प्रोडक्ट बन्यो। यो प्रोडक्ट बन्नको लागि अब यो सबस्ट्रेट चाहिँ कहाँसम्म जानु पर्यो भने यत्रो इनर्जी ब्यारियर सपोज दिस इज द इनर्जी है यो चाहिँ इनर्जी हो यत्रो इनर्जी ब्यारियर आउनु पर्यो। यदि इन्जाइम छैन भने इन एब्सेन्स अफ इन्जाइम यति धेरै इनर्जी चाहिँ यसले चाहिँ के गर्नु पर्यो तो एक्टिभेसन इनर्जी भन्छौँ हामी यसलाई हैन यहाँ बस्छौँ it is the energy which is required to convert substrate into product अथवा it is the energy which is required to change the initial stage substrate into your excited state भन्छौँ। यहाँसम्म जाँदा यस यस्तो गरेर एक्साइटेड स्टेटसम्म लानु पर्यो त्यस पछाडि प्रोडक्ट बन्छ। र इन्जाइम छैन भने यति धेरै इनर्जी छ भने इन प्रेजेन्स अफ इन्जाइम कस्तो हुन्छ भने यो इनर्जी नै के गरिदिन्छ भने यसले घटाएर यसरी लिएर जान्छ। यो चाहिँ सेकेन्डको चाहिँ इन प्रेजेन्स अफ इन्जाइम फर्स्टको धेरै वाला चाहिँ एब्सेन्स अफ इन्जाइम इन्जाइमको एब्सेन्स छ भने एक्टिभेसन इनर्जी चाहिँ हाई हुन्छ जसले चाहिँ यो चाहिँ ग्राउन्ड स्टेटमा अथवा इनिशियल स्टेटमा भएको सबस्ट्रेटलाई एक्साइटेड स्टेटमा लगेर प्रोडक्ट बनाउने जुन इनिशियल इन्जाइम हो त्यो हैन। यदि इन्जाइम छ भने यो नै इनर्जीको ब्यारियर नै घटाइदियो अथवा एक्टिभेसन इनर्जी नै थोरै भयो भने अभियसली जम्मा यति इनर्जी छ भने त के हुने भने रियाक्सन पनि फास्ट हुने भयो चाँडो पनि हुने भयो। सो इन्जाइमको काम चाहिँ के पनि रहेछ भने एक्टिभेसन इनर्जीलाई चाहिँ घटाउने काम पनि रहेछ। यसरी पनि इन्जाइमले चाहिँ काम गर्न हेल्प हुन्छ भनेर हामीले लेख्नु पर्यो। कन्फ्युजन केही छ? छैन सर। ओके सो आज चाहिँ हामी यहीँसम्म चाहिँ स्टप गर्छौँ यसमा है। सो अब नेक्स्ट डे चाहिँ हामी इन्जाइमको अरू केही चिज छ भने त्यसमा पढ्छौँ र आजलाई चाहिँ यही इन्ड गरेर भोलि फेरि अगेन विल अब एउटा चाहिँ मैले अपलोड गरिदिएछु